एमाले नेता कार्यकर्तालाई वामदेव गौतमले भने, मलाई एमालेमा ल्याउन ओलीलाई दबाब दिनुहोस्। गैर कानुनी रूपमा अनलाइन गेम खेलाउने 13 जना भारतीय नागरिक पक्राउ। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने व्यवस्था मिलाउन जनमतको माग। प्रधानमन्त्री निवास हुने पार्टी बैठकको खर्चबारे जवाब दिन अस्वीकार। एकीकृत समाजवादीले भनियो, जसपाको फुट निन्दनीय। युरोप, अमेरिका, जापान, कोरिया, इजरायलमा रोजगारी दिने भन्दै ठगी बढ्यो श्रम मन्त्रालय। उपचुनावको नतिजा मिसन 84 को सफलता हुन्छ केपी शर्मा ओली। सिधा कुराको अडियोमाथि साइबर ब्युरोको अनुसन्धान सुरु। अर्थमन्त्री पुनले गरे आगामी आर्थिक वर्षको बजेटबारे महिला उद्यमशीलसँग अन्तर्क्रिया। भारतले विस्फोट पदार्थ रोक्दा जल विद्युतीय आयोजनाको निर्माण रोकियो। माथिको आदेश मात्रै पालना गर्ने हो भने नेताहरू डाइनोसर हुन्छन्, मुख्यमन्त्री कार्की को भनाई। जसपा विभाजनपछि विप्लवको टिप्पणी, स्थिति चिन्ताजनक रहेको छ, परिस्थितिलाई सम्हाल्छौ। आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन राजस्वका मन्त्रीले लेखे, मन्त्री परिषदको कार्यालयमा यस्तो पत्र। हत्यामा दोषी ठहर भएका शर्मालाई निलम्बित गरेको प्रति असन्तुष्टि जनाउँदै लोसपाले लेख्यो पत्र। पार्टी फुटको हल्ला, निराशा त नेकपा एकीकृत समाजवादीको भनाई। नागरिक उन्मुक्ति विवाद सोमबार पनि भएन सुनवाई। योजना आयोगले दिएको 18 खर्बको बजेट सिलिङ सरकारले मिस्न लागेको हो। देउवाद्वारा आपूर्ति तथा उपभोक्ता विभागमा सदस्यहरू मनोनय। गण्डकीका मुख्यमन्त्री अधिकारीले गरे 2 मन्त्री नियुक्त। हाम्रा सांसदहरूले कतै साटगाट गरेका छैनन्, पार्टीलाई एकताबद्ध बनाउन चाहन्छन्, एकीकृत समाजवादीको भनाई। चोरले एक टोला सुन निलेपछि के भयो त। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय विकास समितिको म्याच थप। 5 वर्षपछि युरोप भ्रमणमा निस्किए चिनिया राष्ट्रपति। चुच्चे नक्साबारे परराष्ट्र मन्त्रीको यस्तो ध्यानकर्षण। आफ्नो भूभागमा सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्छ। कतारको जहाजमा पार्वधिक समस्या, 2 घन्टादेखि यात्रु जहाजभित्रै। र हिरासतमै 6 अस्पताल भर्ना आउँदा सिफारिस अनिवार्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा, नियमित र पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा छोड्न नभुल्नु होला। लागौ आजको मुख्य खबरतर्फ। दर्शकबिन, नेकपा राष्ट्रिय एकता अभियानमा संयोजक वामदेव गौतमले आफू एमालेमा आउन आतुर रहेको बताएका छन्। गौतमले आफूलाई छिटोभन्दा छिटो एमालेमा प्रवेश गराउनका लागि अध्यक्ष केपी ओलीलाई दबाब दिन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गरेका हुन्। सोमबार राजनीतिक सिद्धान्त ग्याली स्मृति ग्रन्थ विमोचनका लागि अध्यक्ष ओलीसँगै एमाले मुख्यालय चियापसल पुगेका उनले आफूलाई नमर्दासम्म काम गर्ने अवसर दिन आग्रह गरेका हुन्। गौतमले आफू अध्यक्ष ओलीको आलोचना गर्न खुट्टा तान्न नभई सो पार्टीलाई 2084 सालको निर्वाचनमा 60 लाख महत सहित गर्ने योजनासहित एमालेमा आउन चाहेको कुरा अध्यक्ष ओलीलाई भनिसकेको पनि स्मरण गराएका छन्। त्यसका लागि आफूलाई एमाले सो अभियानको कमान्डर बनाउनु पर्ने उनको प्रस्तुति रहेको थियो। एमालेका तत्कालीन अध्यक्ष समेत रहेका गौतमले आफू एउटा शक्ति भएको उल्लेख गर्दै त्यसलाई एमाले प्रयोग गर्दा हुने बताएका छन्। मरेपछि त्यो हँसिया हतौडाको झन्डा ओढेर मन पाउनुपर्छ, मर्न पाउनुपर्छ, यति हो मेरो, अरू केही पनि छैन। र म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, सुनिदिनु भयो, विचार गर्नुहोला दर्शकबिन भन्दै बताएका छन्। र आफ्नो अध्यक्षलाई, नेतालाई, कमान्डर केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याउन पनि आग्रह गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, गैर कानुनी रूपमा अनलाइन गेम खेलाएर सट्टेबाजी गर्ने 13 जनालाई बुटबलबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने सबै भारतको राजस्थान जयपुरमा रहेको छ। बुटबलको कालीनगरमा एक घर भाडामा लिएर अनलाइन गेम खेलाउने र सट्टेबाजी गर्नेलाई बुटबल प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका युवाहरूले 2 फ्लाइट भाडामा लिएर अवैध गतिविधि गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटबल र ओडा प्रहरी कार्यालय रामनगरको टोली छापा मार्न पुगेको हो।
13 जना भारतीय नागरिक र उनीहरूले प्रयोग गर्ने 39 थान मोबाइल 13 थान कम्प्युटर लगायतका सामान नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय बुटपलका प्रमुख विजय राज पाण्डेले बताएका छन्। 13 जना भारतीय पक्रो परेको र उनीहरूको बारेमा अनुसन्धान भइरहेको पनि जानकारी दिएका हुन्। उनीहरूले गत मङ्सिरदेखि अफिस सञ्चालनका लागि भन्दै गरेको 2 वटा फ्लाइट भाडामा लिएको बताइएको छ। उनीहरूको बारेमा थप अनुसन्धान जारी रहेको पनि पाण्डेले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन जनमत पार्टीले विदेशमा रहेका नेपालीले आम निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था मिलाउन माग गरेको छ। आज परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई पार्टीका अध्यक्ष डाक्टर सिके राउतले ज्ञानपत्र बुझाउँदै प्रवासी नेताले यस्तो समेत बताएको हो। नेपालीलाई मतदान गर्न पाउने व्यवस्थापनको तयारी तत्काल सुरु गर्न आग्रह गरेका छन्। साथै प्रवासी नेपालीहरूले विदेशबाटै मतदान गर्न पाउने व्यवस्थापनको विषयमा गम्भीर भई अहिलेदेखि नै सोको तयारी गराउन पार्टीले आग्रह गरेको छ। ज्ञानपत्रमा बुझाउँदै विभिन्न देशमा रहेका नेपालीहरूको राजधानी नवीकरण गर्न महिनौसम्म कुर्नुपर्ने बाध्यता हटाउन आग्रह समेत गरेको बताएका छन्। कर्मचारी थप्ने राजधानी नवीकरण केन्द्र तथा शिविर तथा अनलाइन सेवा सञ्चालन सहितका उपाय अप्नाएर राजधानी नवीकरणलाई छिटो छरिदो बनाउन पनि ज्ञानपत्रमा माग गरिएको बताएका छन्। पार्टी सचिव बिपी शाहले जनमत पार्टी सम्बन्ध प्रवासी जनमत सङ्घर्ष र गैर आवासीय मधेसी सङ्घलाई पहिचान गर्न महातका दूरदवास तथा नियोगलाई सर्कुलर जारी गर्न र सर्वदलीय पक्षबाट बैठकमा सहभागी गराउन आग्रह गरेको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने दर्शकबिन सांसद कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हुने पार्टी राजनीतिक दलको बैठकमा चिया खर्च सम्बन्धी स्पष्ट रूपमा जवाब दिन अस्वीकार गरेको छ। प्रतिनिधि सभाको 13 अधिवेशनमा नेपाल मजदुर किसान पार्टी नेवकीका सांसद प्रेम सुबलालले कानुन मन्त्रालयसँग प्रधानमन्त्री निवास पार्टी बैठक बस्दा हुने सरकारी कर्मचारीबारे खर्चबारे जवाब माग गरेका हुन्। सांसद सुबलालले प्रतिनिधि सभा मार्फत जवाब माग गरेको लिखित प्रश्न थियो। प्रधानमन्त्री भएकाहरूको पार्टीको बैठक सरकारी निवास बालुवाटारमा हुने र चियाको नाममा सरकारी खर्चबाट भोज भतेर समेत गरेको दुरुपयोग हो कि होइन भन्दै बताएका हुन्। जवाबमा कानुन मन्त्रालयले के कस्ता कार्य गर्दा भ्रष्टाचार हुन्छ, के कस्ता कार्य गरे अनुचित कार्य ठहरिन्छ भन्ने कानुनी व्यवस्था स्मरण गराएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 नेपाल सरकार कार्य सञ्चालन निर्देशिका 2077 सार्वजनिक खर्चमा मितव्यय कायम गर्ने सम्बन्धी मापदण्ड 2077ले सार्वजनिक निकायले सरकारी कोषबाट खर्च गर्दा अप्नाउने कार्यविधि बनाएको जवाबमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोग ऐन 2048 आफ्नो माहतमा रहेको कर्मचारी वा आफ्नो प्रभावमा रहेको व्यक्तिलाई अनुचित दबाब दिई वा प्रलोभनमा पारी आफ्नो अनुकूलको काम गराउनुलाई अनुचित कार्य वा भ्रष्टाचारको रूपमा परिभाषित गरेको पनि स्मरण गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2069 सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने कमिसन लिने लगायतका कार्यलाई भ्रष्टाचारको रूपमा परिभाषित गर्ने उल्लेख गरेका हुन्। ऐन कानुन नियमावली मापदण्ड र कार्यविधिले के कस्ता व्यवस्था गरेको छ भन्ने उल्लेख गर्दै कानुन मन्त्रालयले अन्तिममा प्रश्नको प्रत्यक्ष सम्बन्ध आफ्नो मन्त्रालयसँग सम्बन्धित नरहेको जवाब दिएका हुन्। प्रधानमन्त्री निवास हुने पार्टी बैठकको चिया खर्चबारे स्पष्ट जवाब दिन अस्वीकार गरेको कानुन मन्त्रालयले अन्तिममा दोहोऱ्याइरहेको छ। सार्वजनिक निकायले आफ्नो खर्चमा मितव्याय जवाबदेहिता र पारदर्शिता कायम गर्ने नेपाल सरकारको नीति रहेको बेहोरा समेत अनुरोध गर्दछु भन्दै बताएका हुन। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन युरोप अमेरिका जापान कोरिया इजरायल लगायत देशमा पठाउँछु भन्दै ठगी गर्ने नेपालीलाई पक्राउ गरेको छ। दर्शकबिन सोमबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्ता मुलुकहरूमा वैदेशिक रोजगार पठाउने भन्दै बढ्दै गइरहेको ठगी सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। वैदेशिक रोजगारीलाई सुरक्षित मर्यादित र व्यवस्थित गराउन आवश्यक नीतिगत कानुन एवं संस्थागत प्रबन्धन गरी यस क्षेत्रमा हुने ठगी नियन्त्रण गर्न सरकारले अधिकतम प्रयास गरिरहेको मन्त्रालयले बताएको छ। यसका लागि आम सरकारवालाहरूको उत्तिकै सक्रिय रहेको आवश्यक हुने मन्त्रालयले जनाएको छ। साथै वैदेशिक रोजगार ऐन
2064 को दफा 43 बमोजिम कुनै पनि व्यक्ति वा संस्थाले इजाजत पत्र निली नली वैदेशिक रोजगार व्यवस्थापन सञ्चालन गरेमा वा कसैलाई वैदेशिक रोजगारीमा लगाइदिन्छु भनी झुटो आश्वासन दि वा प्रलोभन देखाई कुनै रकम लिएमा वा विदेश पठाइदिन्छु भनी लिएको रकम र सोको प्रचलित प्रतिशतले 50% हुने रकम अर्जन बाबत असुली गरी त्यस्तो व्यक्तिलाई विदेशी जान र आउन लागेको खर्च समेत भराई निजलाई 3,00,000 रुपियाँदेखि 5,00,000 रुपियाँसम्म जरिवाना वा 3 वर्षदेखि 7 वर्षसम्म कोही सजाय हुने गैर कानुनी व्यवस्था रहेको छ। मन्त्रालयले यस विपरीत वैदेशिक रोजगारीमा जान इच्छुक नेपाली नागरिकहरूलाई आकर्षित रोजगारीको प्रलोभन देखाउने युरोप अमेरिका जापान कोरिया इजरायल लगायतका देशहरूमा रोजगारीको अवसर छ भनेर सामाजिक सञ्जालमा भ्रामक सूचना गर्ने र आम नागरिकमा भ्रम सिर्जना गरी आर्थिक रूपमा ठगी गर्ने गरेको समेत पाइएको मन्त्रालयले जनाएको छ। यस्ता गैर कानुनी कार्य नियन्त्रण गर्न मन्त्रालय अन्तर्गतका निकाय तथा सरकारका अन्य नियमकारी निकायहरू प्रतिबद्धता रहेको पनि जानकारी दिएको हो। मन्त्रालयले सरकार सरकारबीच सम्झौता भई कार्यान्वयनमा रहेको प्रणाली इज्जत प्राप्त संस्थाबाट आधिकारिक र कानुनी प्रक्रिया पुरा गरी वैदेशिक रोजगारीमा जाने पठाउने प्रणाली र व्यक्तिगत प्रयासमा सम्बन्धित रहेको देशको रोजगारदातासँग श्रम सम्झौता तथा भिसा प्राप्त गरी श्रम स्वीकृति लिएर जाने प्रणाली विद्यमानमा रहेको मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। वैदेशिक रोजगारीको क्रममा हुन सक्ने ठगीबाट बस्न वैदेशिक रोजगारीमा जाने प्रक्रिया सुरु गर्नु अगाडि इजाजत पत्र प्राप्त संस्थागत मार्फत प्रक्रिया अगाडि बढाउनु पर्ने र कुनै पनि संस्था इजाजत पत्र प्राप्त हो वा होइन वैदेशिक रोजगारीको लागि पूर्व स्वीकृति लिएको छ वा छैन भनी वैदेशिक रोजगार विभागको समेत मार्फत यकिन गर्नुहुने कोही कसैको प्रलोभनमा पारी बिना प्रमाण तोकिएको शुल्कभन्दा बढी रकम नदिनु हुन वैदेशिक रोजगारी प्रियजनका लागि तोकिएको सेवा शुल्क संस्थाको बैङ्क खाता मार्फत मात्र बुझाउनु हुने समेत सूची गरिन्छ उनले मन्त्रालयले जानकारी समेत दिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपचुनावको नतिजा मिसन 2084 सफलताको सुरुवात भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले उपचुनावमा दुवै सिट एमाले जितेको स्मरण गरेको छ। 15 बैशाखमा प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 र प्रदेश सभा सदस्यका लागि बझाङ 1-1 भएको उपचुनाव एमाले जितेको हो। एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न चाहेको भन्दै उनले उपचुनावको नतिजा मिसन 2084 सफलताको सुरुवात गरेको हो। मिसन 2084 सफलता पारेर छाडेका छौँ भन्दै बताएका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक महानुभावहरू यता भने सिधाकुरा.com ले प्रकाशन गरेको अडियोमाथि प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान सुरु गरेको छ। सिधाकुरा अनलाइन र युट्युब च्यानलको नयाँ सम्पादनसँग सम्बन्धित विषयमा सप्रेसर गरेको अडियोमाथि अनुसन्धान गर्न भन्ने सर्वोच्चले आदेश दिएपछि साइबर ब्युरोले छानबिन अगाडि बढाएको हो। गिरे मन्त्रालय मार्फत प्रहरी महानिरीक्षकलाई अडियोबारे छानबिन गर्न भन्दै निर्देशन भएको थियो। त्यसपछि प्रहरी महानिरीक्षक वसन्त बहादुर कुवारले सिआइबीलाई उक्त अडियोबारे छानबिन गर्ने भन्दै पत्र पठाएको हो। सिआइबीले साइबर ब्युरोलाई पत्रचार गर्दै अडियोबारे अनुसन्धान गरेर रिपोर्ट पठाउने निर्देशन दिएको हो। सिआइबीको निर्देशनसँगै साइबर ब्युरोले अडियोबारे अनुसन्धान अगाडि बढाएको हो। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गदालको इजलासले 24 घन्टाभित्र अडियो हटाउन निर्देशन दिँदै छानबिन समिति गर्न पनि आदेश दिएको हो। सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी प्रचलित फौजदारी कानुनको उल्लङ्घन गरेको देखिएमा कानुन बमोजिम कारवाही समेत अगाडि बढाउनु आदेशमा भनिएको छ। सोको प्रतिवेदन सहितको जानकारी 15 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत यस अदालतमा पेश गर्नु भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने पनि बताएको हो। दर्शकबिन सिधाकुराले संवैधानिक इजलासमा रङ्गेहाट घोष सम्बन्धी मुद्दामा छलखेल गरी फैसला भएको दावी गरिएको सामग्री प्रकाशित गरेको पनि बताएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले काठमाडौँमा आउँदा प्रदेशका नेताहरू अस्पताल भर्ना हुने गरेको व्यङ्ग्य समेत गरेका छन्।
उनले विराटनगरमा सोमबार आयोजित पत्रकारिता दिवस तथा पत्रकार सम्मान कार्यक्रममा मुख्यमन्त्री कार्कीले माथिको आदेश मात्रै पालना गर्ने हो भने नेताहरू डाइनोसर हुने दावी गरेका छन्। यस्तो तरिका अपनाउने हो भने डाइनोसर जस्तो नाच भइन्छ। उनले भने सङ्घीयतालाई बलियो बनाउने हो भने आदेश र परमादेशलाई भन्दै आफ्नो विवेकका आधारमा अगाडि बढाउनुपर्छ भन्दै बताएका हुन्। उनले सहमतिको सरकार गठन गर्न पनि आफू तयार रहेको बताएका छन्। मुख्यमन्त्री अहिले पनि तयार छ, आउनुहोस्, म खुल्ला छु। प्रदेशको समृद्धि, विकास र जनताको चाहनामा परिवर्तन गर्ने कुरामा एकता रूपमा अगाडि बढौँ भन्दै बताएका हुन्। उनले श्रमजीवी पत्रकारको क्षमता विकासका लागि प्रदेश सरकार लाग्ने बताएका छन्। उनले कोशी प्रदेश आम संसार विधेयक पारित गर्न सरकार तयार रहेको पनि बताएका छन्। सो अवसरमा बोल्दै प्रदेशका आन्तरिक मामिला तथा कानुनी मन्त्री शमशेर राईले लोकतान्त्रिक र गणतन्त्र ल्याउन पत्रकारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। कार्यक्रमको अवसरमा अग्र पत्रकारहरू मोरङका अन्तर नेउपानी, उदयपुरका महेश्वर चालिङ राई, धनकुटाका रमेश चन्द्र अधिकारी, झापाका भीम नेबाङ र सुनसरीका बिपी डिपियाललाई जनै 1,00,000 रुपियाँ सहित सम्मान गरिएको थियो। प्रत्येक वर्ष पत्रकारिता दिवसको अवसरमा पारेर प्रदेश सरकारले उक्त पुरस्कार पत्रकारलाई समर्पण गर्दै आएको थियो। कार्यक्रममा प्रदेश सरकारका स्वास्थ्य मन्त्री प्रदीप कुमार सुनुवार, सरकारका स्वास्थ्य मन्त्री प्रदीप कुमार सुनुवार, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी पौडेल, पत्रकार महासङ्घ कोशी प्रदेशका कार्यवाहक अध्यक्ष ढुङ्गाराल लगायत कर्मचारी तथा सञ्चारकर्मीहरू सहभागी रहेका हुन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाज पार्टी जसपा विभागका नेता दर्शकबिन नेता राजेन्द्र सेरे समूहले पार्टी दर्शकबिन जनता समाज पार्टी जसपा विभाजनप्रति समाजवादी मोर्चाका संयोजक समेत रहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले चिन्ता व्यक्त गरेका हुन्। आइतबार जसपा सङ्घीय परिषदका अध्यक्ष अशोक राई र वरिष्ठ नेता राजेन्द्र सेरे समूहले पार्टी विभाजन गरी नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव विदेशी भ्रमणमा रहेकाले बेला असन्तुष्टि समूहले दिएको निवेदन निर्वाचन आयोगले स्वीकृति गरेको हो। मोर्चाका घटक समेत रहेका जसपा विभाजनबाट स्थिति चिन्ताजनक भएको भन्दै उनले परिस्थितिले सम्हालेर लैजान शीर्ष नेतालाई आग्रह गरेका हुन्। हिजोबाट स्थिति चिन्तापूर्ण भएको छ, यस्तो बेलामा सम्हालेर लैजानुपर्छ। बैठक बस्ने विषयमा मोर्चाका शीर्ष नेताहरूसँग मैले कुराकानी गरेको छु। मोर्चाको विषय बैठक बस्ने कुरा भएको छ। उपेन्द्रजी फर्किएपछि सोमबार छलफल गर्छौँ, सोमबार बताएका छन्। सरकारकै लडाइँमा लिप्त हुने प्रवृत्ति देशको राजनीतिको असाध्यै नकारात्मक पार्टी भएको भन्ने उनले बताएका छन्। अहिलेको स्थितिले देशको सिटमै परिवर्तन आवश्यक छ भन्ने कुरा यसले छर्ल्याङ्ग पारेको उनको भनाइरहेको छ। महासचिव विप्लवले केही शक्तिलाई समाजवादी मोर्चा बनेको मन नपरेको पनि बताएका छन्। केही शक्तिलाई समाजवादी मोर्चा बनेको पनि मन परेको छैन, समाजवादीको प्रस्ताव पनि मन परेको छैन। नेपाली जनताको चाहनालाई एकीकृत ढङ्गले अगाडि बढाउन पहल भएको छ, त्यसमा पनि एक थरी मानिसहरू तरङ्गित छन्। यस्तो बेलामा सबै हुनुपर्छ। पछिल्लो स्थितिबारे उनले भनेका छन्, एकपटक सबै बसौँ, समीक्षा गरौँ। देशको स्थिति जसरी अस्थिरता र आरोजक बनिरहेको छ, यसले हामीलाई चिन्ता गरिरहेको छ। निकासको बस जरुरी रहेको छ। शासकीय प्रणाली व्यवस्थापकीय प्रणाली मात्र होइन, नयाँ ढङ्गले सोच्नुपर्छ। यस्तै उनले देशको पछिल्लो राजनीतिक स्थितिलाई दुई तरिकाले हेरेको बताएका छन्। एउटा अन्तर्राष्ट्रिय ध्रुवीकरणको प्रभाव नेपालमा परेको उनको भनाइरहेको छ। अर्को, नेपालमा जुन प्रगतिशील समीकरण बनेर राजनीतिलाई स्थिरतातर्फ लैजाने पहल भइरहेको थियो, त्यही बेला कमजोरी बनाउने खेलहरू देशभित्र पनि भइरहेको उनले निष्कर्ष निकालेका हुन्। यसलाई नेताहरूले गम्भीरतापूर्वक लिँदै दलभित्रको आन्तरिक विवाद दलभित्रै छलफल गर्ने परिपाटी बसाल्नुपर्ने उनले अन्तर्क्रिया समेत दिएका हुन। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारमा रहेका उपप्रधान तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना सेरेस र युवा तथा खेलकुद मन्त्री विराज भक्त सेरेसले छुट्टा छुट्टै पत्र लेखी आफ्नो आफ्नो सम्पत्ति विवरण सर्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरेको हो। आफूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाए पनि सार्वजनिक नभएपछि आज पत्रचार गरेको राजस्वका एक मन्त्रीले बताएका हुन्। देशमा भ्रष्टाचार न्यूनीकरण
गर्न सदाचार आचरण महत्त्वपूर्ण हुने भन्दै मन्त्रीको सम्पत्ति सार्वजनिक गर्नुपर्ने उनको तर्क रहेको छ। एमाले माओवादी केन्द्र जसपारे एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न नमान्दा आफूहरूको पनि सम्पत्ति विवरण सार्वजनिक नभएपछि पत्रचार गर्नुपरेको ती मन्त्रीको भनाइरहेको छ। कानुन प्रधानमन्त्री मन्त्री राज्य मन्त्री र सहकारी मन्त्रीले नियुक्त भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ भन्दै बताएका हुन्। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ तर तथा सार्वजनिक कानुनी रूपमा बाध्यकारी भएको भन्दै बताएका हुन। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने नेकपा एकीकृत समाजवादी पार्टीले वैशाख 28 गतेबाट सुरु हुने वर्षीय अधिवेशनमा पार्टीका सांसदहरूले प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। सोमबार बसेको सो पार्टीको संसदीय दलको बैठकले बजेट अधिवेशनमा पार्टीको भूमिका संसदमा प्रभावकारी बनाउने निर्णय गरेको सांसद शेरबहादुर कुमारले बैठकपछि बताएका छन्। अधिवेशनमा संसदीय भूमिका प्रभावकारी बनाउने र सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटका बारेमा सरकारलाई रचनात्मक सुझाव दिने पनि निर्णय गरेको कुमारको भनाइरहेको छ। साथै बैठकले संसद बैठकमा जनसरकारको विषयमा सख्त ढङ्गले उठाउन गर्दै कानुनी निर्माण प्रक्रियामा सशक्त भूमिका निर्वाह गर्ने बैठक भएको बताएका छन्। त्यस्तै एकीकृत समाजवादीले जसपा विभाजनपछि पार्टी फुटेको हल्ला निर्धार रहेको र सबै सांसदहरू कतै नगएको भन्दै पार्टी एक ढिक्का भएको पनि बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सत्तारूढ नेकपा एकीकृत समाजवादीले पछिल्लो राजनीतिक घटनाक्रमबारे संसदीय दल बैठकमा छलफल गरेको छ। सोमबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा संसदको आगामी अधिवेशन नीति तथा कार्यक्रम र समसामयिक राजनीतिक घटनाक्रमबारे एकीकृत समाजवादीले छलफल गरेको हो। आगामी संसद अधिवेशनमा जनसरकारको विषयलाई सशक्त रूपमा उठाउने कुरा पनि बैठकमा भएको सांसद शेरबहादुर कुमारले जानकारी दिएका हुन्। देशमा अनेक खालका हल्लाहरू थिए, जस्तै जनता समाज पार्टी विभाजन भयो, त्यसै गरी हाम्रो पार्टीको बारेमा पनि अनेक खालका चलायमान छन्। जनता जना 6 जना सांसद यहाँ गए, 7 जना सांसद त्यहाँ गए, योसँग भेटे भन्ने ढङ्गले समाचारहरू पनि आएका सुनेका छौँ। उनले त्यसबारे हाम्रो पार्टी प्रष्ट छ, हाम्रो पार्टीका सांसदहरू कोही कतै पनि जानुभएको छैन, साटगाँठ पनि गर्नुभएको छैन। सांसदहरू एकबद्ध भएर एकीकृत समाजवादी पार्टीलाई बलियो बनाउन चाहेको उनको भनाइरहेको थियो। हामी एक ढिक्का छौँ, उनले भनेका छन्। सरकारमै सहभागी दललाई विभाजन गर्ने बताएका छन्। सरकारमै संलग्न भएका दलहरूलाई विभाजन गर्ने जुन ढङ्गका गतिविधि जोबाट भइरहेका छन् यो अत्यन्तै निन्दनीय रहेको पनि बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सुच्चे नक्साबारे यस्तो बताएका छन्। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले लिपुलेक लिम्पिया धुरा र काले पानीमा नेपालले आफ्नो सर्वभौम सत्ताको अभ्यास गर्न पाउने बताएको छ। सोमबार राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले नेपालको भूमिकामा नेपालले सर्वभौम सत्ता र भौगोलिक अखण्डताको अभ्यास गर्न पाउनुपर्ने बताएका छन्। नेपाल वर्तमानद्वारा नै सीमा समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा रहेको भन्दै उनले तर फेरि अरू कुनै ढङ्गले होइन, कूटनीतिक माध्यमद्वारा टेबुलबाट नै समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ। यसको निम्ति हाम्रो पहल जारी रहेको छ। गतै बिहिबार सरकारले 100 रुपियाँको नोटमा अहिलेको नयाँ नक्सा राख्ने निर्णय गरेको थियो। यसप्रति भारतीय विदेशी मन्त्री एस जयशङ्करले असन्तुष्टि जनाएका छन्। आइतबार भारतका पत्रकारसँग कुराकानी गर्दै उनले एकतर्फी निर्णय गरेको टिप्पणी गरेका छन्। सोमबार बसेको संसदीय बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गोइरीले कालापानी लिम्पियारद्वारा लिपुलेख समेटिएको नेपालको नक्साको कार्यान्वयनको विषयमा जवाब माग गरेकी हुन्। सुच्चे नक्साको विषयमा अहिले विवादमा आएको छ भनिएको छ, यसमा स्पष्ट पारिदिनुहोस्, सांसद गोरीले आग्रह गरेकी हुन। नेकपा एमालेकी सांसद इन्द्र देवी गौतमले नेपाल भारत सम्बन्ध र सीमा समस्या समाधानमा के कस्तो काम भइरहेको छ भनेर सोधेकी थिइन्। नेपाल भारत व्यक्ति समूहको प्रतिवेदन बुझाउने कार्यान्वयन रहेको आउनु। जनता समाज पार्टी जसपा विभागका नेता दर्शकबिन
नेता राजेन्द्र शेरे समूहले पार्टी दर्शकबिन जनता समाज पार्टी जसपा विभाजनप्रति समाजवादी मोर्चाका संयोजक समेत रहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले चिन्ता व्यक्त गरेका हुन्। आइतबार जसपा सङ्घीय परिषदका अध्यक्ष अशोक राई र वरिष्ठ नेता राजेन्द्र शेरे समूहले पार्टी विभाजन गरी नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव विदेशी भ्रमण रहेकाले बेला असन्तुष्टि समूहले दिएको निवेदन निर्वाचन आयोगले स्वीकृति गरेको हो। मोर्चाका घटक समेत रहेका जसपा विभाजनबाट स्थिति चिन्ताजनक भएको भन्दै उनले परिस्थितिले सम्हालेर लैजान शीर्ष नेतालाई आग्रह गरेका हुन्। हिजोबाट स्थिति चिन्तापूर्ण भएको छ, यस्तो बेलामा सम्हालेर लैजानुपर्छ। बैठक बस्ने विषयमा मोर्चाका शीर्ष नेताहरूसँग मैले कुराकानी गरेको छु, मोर्चाको विषय बैठक बस्ने कुरा भएको छ। उपेन्द्रजी फर्किएपछि सोमबार छलफल गर्छौ, सोमबार बताएका छन्। सरकारकै लडाइँमा लिप्त हुने प्रवृत्ति देशको राजनीतिको असाध्यै नकारात्मक पार्टी भएको भन्ने उनले बताएका छन्। अहिलेको स्थितिले देशको सिटमै परिवर्तन आवश्यक छ भन्ने कुरा यसले छर्ल्याङ्ग पारेको उनको भनाइरहेको छ। महासचिव विप्लवले केही शक्तिले समाजवादी मोर्चा बनेको मन नपरेको पनि बताएका छन्। केही शक्तिले समाजवादी मोर्चा बनेको पनि मन परेको छैन, समाजवादीको प्रस्ताव पनि मन परेको छैन। नेपाली जनताको चाहनालाई एकीकृत ढङ्गले अगाडि बढाउन पहल भएको छ, त्यसमा पनि एक थरी मानिसहरू तरङ्गित छन्। यस्तो बेलामा सबै हुनुपर्छ। पछिल्लो स्थितिबारे उनले भनेका छन्, एकपटक सबै बसौँ, समीक्षा गरौँ। देशको स्थिति जसरी अस्थिरता र आरोजक बनिरहेको छ, यसले हामीलाई चिन्ता गरिरहेको छ। निकासको बस जरुरी रहेको छ। शासकीय प्रणाली व्यवस्थापकीय प्रणाली मात्र होइन, नयाँ ढङ्गले सोच्नुपर्छ। यस्तै उनले देशको पछिल्लो राजनीतिक स्थितिलाई दुई तरिकाले हेरेको बताएका छन्। एउटा अन्तर्राष्ट्रिय ध्रुवीकरणको प्रभाव नेपालमा परेको उनको भनाइरहेको छ। अर्को नेपालमा जुन प्रगतिशील समीकरण बनेर राजनीतिलाई स्थिरतातर्फ लैजाने पहल भइरहेको थियो, त्यही बेला कमजोरी बनाउने खेलहरू देशभित्र पनि भइरहेको उनले निष्कर्ष निकालेका हुन्। यसलाई नेताहरूले गम्भीरतापूर्वक लिँदै दलभित्रको आन्तरिक विवाद दलभित्रै छलफल गर्ने परिपाटी बसाल्नुपर्ने उनले अन्तर्क्रिया समेत दिएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारमा रहेका उपप्रधान तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना शेरेस र युवा तथा खेलकुद मन्त्री विराज भक्त शेरेसले छुट्टा छुट्टै पत्र लेखी आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरेको हो। आफूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाए पनि सार्वजनिक नभएपछि आज पत्रचार गरेको राजस्वका एक मन्त्रीले बताएका हुन्। देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सदाचार आचरण महत्त्वपूर्ण हुने भन्दै मन्त्रीको सम्पत्ति सार्वजनिक गर्नुपर्ने उनको तर्क रहेको छ। हिमालय माओवादी केन्द्र जसपा र एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न नमान्दा आफूहरूको पनि सम्पत्ति विवरण सार्वजनिक नभएपछि पत्रचार गर्नुपरेको ती मन्त्रीको भनाइरहेको छ। कानुन प्रधानमन्त्री मन्त्री राज्य मन्त्री र सहकार्य मन्त्रीले नियुक्त भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ भन्दै बताएका हुन्। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ तथा सार्वजनिक कानुनी रूपमा बाध्यकारी भएको भन्दै बताएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने नेकपा एकीकृत समाजवादी पार्टीले वैशाख 28 गतेबाट सुरु हुने वर्षीय अधिवेशनमा पार्टीका सांसदहरूले प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। सोमबार बसेको सो पार्टीको संसदीय दलको बैठकले बजेट अधिवेशनमा पार्टीको भूमिका संसदमा प्रभावकारी बनाउने निर्णय गरेको सांसद शेरबहादुर कुमारले बैठकपछि बताएका छन्। अधिवेशनमा संसदीय भूमिका प्रभावकारी बनाउने र सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटका बारेमा सरकारलाई रचनात्मक सुझाव दिने पनि निर्णय गरेको कुमारको भनाइरहेको छ। साथै बैठकले संसद बैठकमा जनसरकारको विषयमा सख्त ढङ्गले उठाउन गर्दै कानुनी निर्माण प्रक्रियामा सशक्त भूमिका निर्वाह गर्ने बैठक भएको बताएका छन्। त्यस्तै एकीकृत समाजवादीले जसपा विभाजनपछि पार्टी फुटेको हल्ला निर्धारण रहेको र सबै सांसदहरू कति नगएको भन्दै पार्टी एक ढिक्का भएको पनि बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन
सत्तारूढ नेकपा एकीकृत समाजवादीले पछिल्लो राजनीतिक घटनाक्रम बारे संसदीय दल बैठकमा छलफल गरेको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा संसदको आगामी अधिवेशन नीति तथा कार्यक्रम र समसामयिक राजनीतिक घटनाक्रम बारे एकीकृत समाजवादीले छलफल गरेको हो। आगामी संसद अधिवेशनमा जनसरकारको विषयलाई सशक्त रूपमा उठाउने कुरा पनि बैठकमा भएको सांसद शेरबहादुर कुमारले जानकारी दिएका हुन्। देशमा अनेक खालका हल्लाहरू थिए, जस्तै जनता समाज पार्टी विभाजन भयो, त्यसै गरी हाम्रो पार्टीको बारेमा पनि अनेक खालका चलायमान छन्। जनता जना छजना सांसद यहाँ गए, सातजना सांसद त्यहाँ गए, योसँग भेटे भन्ने ढङ्गले समाचारहरू पनि आएका सुनेका छौँ। उनले त्यसबारे हाम्रो पार्टी प्रष्ट छ, हाम्रो पार्टीका सांसदहरू कोही कतै पनि जानुभएको छैन, साटघाट पनि गर्नुभएको छैन। सांसदहरू एकबद्ध भएर एकीकृत समाजवादी पार्टीलाई बलियो बनाउन चाहेको उनको भनाइ रहेको थियो। हामी एक दिक्का छौँ, उनले भनेका छन्, सरकारमै सहभागी दललाई विभाजन गर्ने बताएका छन्। सरकारमै संलग्न भएका दलहरूलाई विभाजन गर्ने जुन ढङ्गका गतिविधि जोबाट भइरहेका छन्, यो अत्यन्तै निन्दनीय रहेको पनि बताएका छन् दर्शक।